नमस्कार दर्शक वृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। यो साप्ताहिक कार्यक्रममा हामी तथ्यहरू सङ्कलन गर्छौँ र तार्किक छलफलको प्रयास गर्छौँ। फ्याक्ट्स रिसर्च एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले प्रस्तुत गर्ने गरेका छौँ। कुनै समय सान्दर्भिक विषय छान्दछौँ र त्यसैसँग सम्बन्धित तथ्यहरू सङ्कलन गरी तार्किक छलफलको लागि विशेषज्ञ व्यक्तिलाई बोलाउँछौँ। आजको हाम्रो छलफलको विषय रहेको छ राष्ट्रिय गौरवको आयोजनाहरू र त्यसको अवस्थाको बारेमा हामी छलफलको प्रयास गर्छौँ र यसको लागि हामीले आर्थिक विश्लेषक श्री अच्युत वाग्लेजीलाई निमन्त्रणा गरेको छौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, यो अहिले हामीले विगत धेरै वर्षदेखि हेर्ने हो भने नेपालमा यो राजनीतिक वा के दशकदेखि नै भनौँ न, यो सपना बाँडेर वा ठुलो ठुलो आयोजना ठुलो ठुलो योजनाको त्यो सपनाहरू कोर्दै बाँड्दै देश चलिरहेछ, राज्य चलिरहेछ, वा राजनीति पनि चलिरहेछ, राजनीतिक दल चलिरहेछ। यो संस्कृति अब एकजना विश्लेषकको रूपमा यो विश्वको कतिवटा ठाउँमा पाइन्छ वा हामी विशिष्ट परिस्थितिमा छौँ? होइन, यस्तो हो, तपाईँले तिनवटा कुरा एकैचोटि भन्नुभयो। एउटा चाहिँ नि राजनीतिक अस्थिरता छ, त्यो कारणले भएन भन्नुभयो। अर्को चाहिँ हामी सपना देख्छौँ र त्यसै अनुसार योजना बनाउँछौँ भन्नुभयो। त्यसपछि अब यी कार्यान्वयन नहुने पाटो, तिनवटा कुरा सँगसँगै हो। यसमा दुईवटा कुरा, एउटा चाहिँ सपना देख्नु एकदम राम्रो हो, म यहाँ ठुलो हाइड्रो पावर बनाउँछु, यहाँ र सडकलाई मैले यहाँबाट यहाँ पुर्याउँछु, यस्तो एउटा एकदम राम्रो योजना अर्को बनाउँछु भनेर नेतृत्वमा बस्नेले सपना देख्नुपर्छ। र ती र त्योसँग सबभन्दा नेपालमा कमी भएको वाट वी ल्याक्ड इज दि एभिडेन्स बेस्ड पोलिसी प्लानिङ। चार पाँचवटा कुरा मैले एकैचोटि भने, त्यो भने चाहिँ तथ्यमा आधारित, प्रमाणमा आधारित नीतिगत विकास योजनाहरू बन्ने कुरा, तथ्यहरूले के भन्छन् त्यसका आधारमा नीतिगत योजनाहरू बनाउने कुरा हामीले अहिलेसम्म गरेका छैनौँ। र अन्त तपाईँले बाहिर के हुन्छ भन्ने एउटा प्रसङ्ग सोध्नु, बाहिर चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू हुन्छन्। राष्ट्रिय गौरवका आयोजनाहरू तीन खालका हुन्छन्। एउटा चाहिँ एकदमै यो त्यसको स्प्यान राष्ट्रिय हुन्छ र त्यसले राष्ट्रिय आर्थिक वृद्धि, जनताको वेलबिङ जसलाई हामी भन्छौँ, जनकल्याणमा ठुलो महत्त्व राख्छ र त्यो ठुलो स्केलको नेसनल स्प्यानलाई कभर गर्ने खालको हुन्छ। अर्को खालको चाहिँ एकदम फोकस्ड हुन्छ। फोकस्ड जेनरली केमा हुन्छ भने त्यसले इम्प्लोइमेन्ट जेनेरेसन कति गर्छ, अरू कुरा छोड्नुहोस्, अरू त्यसले चाहिँ एकदम ठुलो ग्रोथ दिन्छ कि दिँदैन, हाउ टु इङ्गेज पिपल, यो एउटा प्रोजेक्ट यस्तो चाहियो, त्यो राष्ट्रिय गौरवको आयोजना, त्यो भएन भने इम्प्लोइमेन्ट रेट तल जान्छ, त्यसले अरू अर्थतन्त्रमा पार्ने, इम्प्लोइमेन्ट कम हुँदाखेरि अर्थतन्त्रमा पार्ने कुराहरूलाई कम गर्नका लागि इम्प्लोइमेन्ट जेनेरेसनको सेकेन्ड हुन्छ। थर्ड चाहिँ इमिडिएट अर्जेन्सी, जस्तो नेपालमा तपाईँले भन्नुभयो भने फास्ट ट्र्याक चाहियो, फास्ट ट्र्याक चाहियो भनेको छौँ नि, द्याट इज एन इमिडिएट अर्जेन्सी फर नेपाल। त्यो चाहिँ नि नहुँदाखेरि वी आर फेसिङ अ ह्युज अमाउन्ट अफ बटलनेक्स इन एभ्री एस्पेक्ट अफ इन मुभमेन्ट अफ गुड्स, इन मुभमेन्ट्स अफ पिपल, इन डेलिभरी अफ द सर्भिसेस एन्ड द कस्ट by if we can complete that project we can probably reduce that cost in a significant way. त्यसबाकै यो तिनवटा आस्पेक्टलाई हेरेर राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गरिनुपर्छ। तर हामी कहाँ चाहिँ यी कुन आयोजना कुन आधारमा छनौट गरिया हो र कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने तय भएको छैन, द्याट इज फर्स्ट पार्ट। सेकेन्ड पार्ट चाहिँ यदि तपाईँले यसलाई राष्ट्रिय गौरवको आयोजना भन्नुहुन्छ भने त्यसमा नेसनल ओनरसिप चाहिन्छ। तपाईँले जस्तो अहिले राजनीतिक अस्थिरताको कुरा गर्नुभयो, त्यो राजनीतिक अस्थिरताले त्यो नेसनल ओनरसिप अफ द प्रोजेक्टलाई डेभिएट गर्नु हुँदैन। नेपालमा एउटा राम्रै कुरा भन्नुहोस्, सबै दलले यो राष्ट्रिय गौरवका भने आयोजनाको पक्षमा बोलेको देखिन्छ। फास्ट ट्र्याक बनाउँदिन कसैले पनि भनेको छैन, बुढी गण्डकी बनाउँदिन कसैले पनि भनेको छैन, होइन पश्चिम सेती हामी नबनाउने कसैले पनि भनेको छैन। तर कुरा के हो भने हामीले त्यसलाई एभिडेन्स बेस, तथ्यहरू यस्ता यस्ता छन्, डिफिकल्टीहरू यस्तो यस्तो, तथ्य भने के भने हाम्रो रिसर्च म्यानेजमेन्टको केपेबिलिटी कति छ, हाम्रो आफ्नो रिसोर्स कति आउँछ, वाट इज द टाइम फ्रेम, हाम्रो चाहिँ नि ह्युमन रिसोर्स कति त्यसमा एभाइलेबल हुन्छ, हाम्रो ब्याकवर्ड लिङ्क हामी जसलाई भन्छौँ, मानिलिनुहोस् हामीले वेस्ट सेती बनाउनु भयो तर कति पर्सेन्टेज अफ सिमेन्ट
नेपालले त्यसलाई सप्लाई गर्न सक्छ फास्ट ट्र्याक बनाउने भयो कति ग्याभिन वालको लागि कति र मेटेरियल नेपालबाट आउँछ कति इम्पोर्ट गर्नुपर्छ यस्ता खालका तथ्यहरूका बारेमा पोलिटिकल पार्टिजहरू खास गरी डेभलपमेन्ट इन्स्टिट्युसन यो बेसिकली नेसनल प्लानिङ कमिसनको रेस्पोन्सिबिलिटी हो त्यसलाई चाहिँ एउटा फ्रेम दिएर त्यसमा पोलिटिकल कन्सेन्सस पनि म भन्दिनँ यसलाई नेसनल ओनरसिप जो डेभिएट नगर्ने कन्सेन्सस भन्दा पोलिटिकल अर्थ लाग्ला सबै एउटै कुरा अग्री गर्नुपर्छ भने होइन तर चाहिँ त्यसमा एउटा पोलिटिकल ओनरसिप चाहिँ चाहिन्छ द्याट दिस इज द बेसिक जस्तो हामीले तपाईँले त्यो नेसनल ओनरसिपको कुरा गर्नुभयो नि त्यसको इक्जाम्पलको रूपमा यो जुन गणतन्त्र बेलामा सबैजना एकै तालमा सडकमा आए त्यस्तो त्यस्तो माहौल एउटा बनेको एउटा भनौँ न लहर चलेको त्यस्तो अरू आयोजनाको उदाहरणहरू अहिलेसम्म हाम्रो इतिहासमा छ कुनै त्यस्तो यो आयोजनाको बारेमा चाहिँ यस्तो कम्तीमा एकदम रिसेन्ट हिस्ट्रीमा छैन तपाईँले स्वेज क्यानल निर्माण गर्ने बेलामा पनामा क्यानल निर्माण गर्ने कुरामा त्यस्तो खालको कुनै कुनै देशमा त्यस्तो खालको इफोरिया फर डेभलपमेन्ट एकदम आयो होला तर यो डेभलपमेन्ट चाहिँ नि यो दिस इज अ पब्लिक गुड पब्लिक गुडको इकोनोमिक्समा एउटा सर्टन क्यारेक्टर हुन्छ त्यो चाहिँ सबैले पाए म पनि पाउँछु न भए म पनि पाउँदिनँ त्यसपछि तपाईँले आफ्नो पकेटको यसको सर्टन टेन्डेन्सी हुन्छ त्यसपछि यो डेभलपमेन्ट प्लानिङमा पनि एउटा मैले अघिदेखि भने यो एभिडेन्स बेस्ड प्लानिङमा के हुन्छ भने त्यो ड्रब्याक्स अफ पब्लिक गुड्स त्यसमा ओभरराइड फ्री राइड सरी फ्री राइड भन्ने हुन्छ त्यसमा चाहिँ कमन पुल भन्ने हुन्छ त्यसका आफ्ना चाहिँ नि डिसएडभान्टेजेसहरू छन् त्यसका आधारमा हुने हो अब हाम्रोमा पनि त्यो खालको लहर अरू देशमा पनि त्यो खालको लहर अब आउँछ भन्ने होइन यसलाई त्यो लिमिटेसनका साथ प्लानिङ गर्नेहरूले सोच्नुपर्छ कि जनतालाई विश्वास हुनु पर्यो यो मेरो चाहिँ हितको काम हो मेरो लागि आवश्यक काम हो भन्ने नेपालको राजनीतिक अस्थिरता र सरकार पछि कर्मचारी फेरबदल गर्ने कुसंस्कार बजेट अभाव लगायतका कारणले देशमा ठूलो आर्थिक प्रगति गर्ने सम्भावना बोकेका 21 राष्ट्रिय गौरवका आयोजना मध्ये अधिकांशको प्रगति निराशाजनक देखिएको छ यो निराशाजनक हुने प्रमुख कारण हामी त्यो छलफल गर्न चाहन्छौँ त्यसरी नै राष्ट्रिय गौरवको आयोजनामा परेका 21 मध्ये करिब आधा दर्जन आयोजनाको भौतिक प्रगति शून्य छ बहुचर्चित आयोजनाहरू पश्चिम सेती जलविद्युत दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ तराई मधेस फास्ट ट्र्याक हुलाकी राजमार्गको भौतिक प्रगति शून्य छ यो आयोजनाहरू आह्वान गरिन्छ यसको एउटा राजनीतिक एजेन्डा बनाइन्छ त्यो अनुसार राजनीतिक मुभमेन्ट पनि फेरबदल हुन्छ तर यो प्रगति चाहिँ किन हुँदैन हामी कहाँ हजुरले अघि रोक्नुभयो त्यो भन्नुभयो एभिडेन्स बेस्ड प्लानिङ छैन त्यो तर अब व्यक्तिगत रूपमा जाउँ अरू राजनीतिक चरित्रको रूपमा वा क्षमताको रूपमा हेर्दा कहाँनिर कमजोर छौँ हामी सबभन्दा कमजोर चाहिँ नि हाम्रो इन्स्टिट्युसनल केपेबिलिटीको कमजोरी हो त्यो इन्स्टिट्युसनल केपेबिलिटी लार्जली डिपेन्ड्स अन टु एस्पेक्ट अफ इट एउटा चाहिँ नि उसको एफिसियन्सी त्यो आफ्नै इन्स्टिट्युसनको प्रभावकारिता कति छ र त्यसले कति छिटो काम गर्न सक्छ र हाम्रो जस्तो देशमा चाहिँ क्रेडिबिलिटी अफ द इन्स्टिट्युसन्स सरकारै भन्नुहोस् त्यो एउटा इन्स्टिट्युसन हो मैले फास्ट ट्र्याक बनाउँछु दोस्रो चाहिँ विमानस्थल बनाउँछु भनेर भन्दाखेरि त्यसका लागि रिसोर्स चाहिन्छ त्यो रिसोर्स सधैँ तपाईँको ढुकुटीबाट आउँछ भन्ने होइन त्यो चाहिँ नि द्याट इज अ ट्रेड अफ बिट्विन योर क्रेडिबिलिटी एन्ड पोटेन्सियल इन्भेस्टर्स त्यसो भएको हुनाले त्यो पोटेन्सियल इन्भेस्टर्सहरू जुन छन् अब इन्स्टिट्युसनल इन्भेस्टर्स वर्ल्ड ब्याङ्क आइएमएफ या बायोलेटरल इन्भेस्टर्सहरू अब हामी फरेन डिरेक्ट इन्भेस्टर्सको पनि कुरा गर्छौँ त्यसो भएको हुनाले त्यो इन्स्टिट्युसनल क्रेडिबिलिटी बिल्डिङ त्यो सरकारको प्लानिङ कमिसनको राष्ट्र ब्याङ्कको अथवा एउटा चाहिँ नि निर्माण गर्ने हामी एउटा कम्पनी बनायौँ वेस्ट सेतीकै तपाईँले कुरा गर्नुभयो वेस्ट सेती डेभलपमेन्ट कम्पनी बनायौँ अथवा फास्ट ट्र्याक डेभलप गर्ने एउटा चाहिँ नि कुन सेपको बनाउँछौँ हामीले कम्पनी बनायौँ सेपरेट कम्पनी बनायौँ भनेदेखि त्यो कम्पनीको क्रेडिबिलिटीको कुरा
त्यो त्यसको क्रेडिबिलिटीमा डिपेन्ड दुईटै खालको क्रेडिबिलिटी एउटा चाहिँ जो जसको मुख हेरेर जसको विश्वसनीयता हेरेर ट्र्याक रेकर्ड हेरेर लगानीकर्ताहरू देशी विदेशी लगानीकर्ताहरू त्यसमा लगानी गर्न तयार हुन्छन् सरकारले त्यसमा लगाउँदाखेरि पनि रिस्क कम देखिन्छ एकदम ठुलो इन्स्टिट्युसन्सहरू त्यसमा ग्यारेन्टी गरिदिन्छन् एउटा त्यो अर्को चाहिँ नि जनताले पनि विश्वास गर्नु पर्यो द अदर साइड अफ द क्रेडिबिलिटी इज द स्टेक होल्डर्स पिपल who are the beneficiaries of it. They should believe in it. त्यसो भएको हुनाले यो एफिसियन्सीको पार्टमा पनि क्रेडिबिलिटीको पार्टमा पनि हामीसँग इन्स्टिट्युसन्सहरू छैन इन्स्टिट्युसनहरू बिल्ड गर्नुपर्छ अब मैले एउटा कुरा उच्चारण गर्ने त्यो के भने सरकारको क्रेडिबिलिटीको कुरा किन आएन सरकारको क्रेडिबिलिटी हो यसको धेरै ठुलो डिमेन्सन छ इट इज अ फिलोसफिकल क्वेसन वाइ गभर्मेन्ट्स आर नट क्रेडिबल त्यो भने के हो भनेदेखि तपाईँको घोषणापत्रले तपाईँका सबै डकुमेन्टले भन्छ हामी चाहिँ समाजवाद उन्मुख छौँ सकेदेखि साम्यवादै उन्मुख छौँ भनेदेखि तपाईँ एउटा प्राइभेट इन्भेस्टरको रूपमा अब 10 वर्षमा उहाँहरू शक्तिशाली हुँदै जानुभयो भनेदेखि साम्यवादमा गएर तपाईँको निजी कम्पनी चाहिँ सरकारको कन्ट्रोलमा जान्छ भनेदेखि तपाईँ लगानी गर्नुहुन्छ कि गर्नुहुन्न त्यो सरकारको पोलिटिकल पार्टिजहरू आर अल्सो इन्स्टिट्युसन्स सो आर दे क्रेडिबल वाट दे आर सेङ त्यसो भएको हुनाले यो क्रेडिबिलिटीको पार्टमा एफिसियन्सीको पार्टमा हामी पछि जाउँला हामी त्यसलाई वी क्यान इन्हान्स दिस इन अ ग्रेजुअल प्रोसेस तर चाहिँ पोलिटिकल पार्टीहरूको फिलोसफिकल लेभल उनीहरूको आइडियोलोजिकल लेभलको क्रेडिबिलिटी पनि अनक्वेसनेबल छैन त्यसो भएको हुनाले अब प्रधानमन्त्री भाषण गर्नुहुन्छ म संसदीय व्यवस्था त एकदम बाध्यताले आएको हाम्रो संविधानले भनेको छ धेरै ठाउँमा यो रिपिट गरेको छु हामी समाजवाद उन्मुख छौँ इफ यु ब्रेक डाउन द डेफिनेसन अफ यु आर ओरिएन्टेड टु सोसलिजम वाट द्याट इफेक्टिभली मिन्स इज अल प्रोडक्सन डिस्ट्रिब्युसन एन्ड प्राइसिङ मेकानिजम विल बी अन्डर द कन्ट्रोल अफ द गभर्मेन्ट मलाई एउटा जिज्ञासा यहाँ तपाईँले भन्दै गर्दाखेरि प्रश्न थप्न मन लागेको कुनै पनि राष्ट्रिय गौरवको आयोजनामा जस्तै सरकारको आफ्नो क्षमता सङ्गठनको वा इन्स्टिट्युसनलाइज प्रोसेस त्यहाँ भित्र भएको कर्मचारी तन्त्र यसको प्रत्यक्ष सम्बन्ध हुन्छ वा राजनीतिक वातावरण त्यस्तै विदेशको सम्बन्ध कस्तो हुन्छ जस्तै वैदेशिक सहयोगको वैदेशिक क्षमताको वैदेशिक नियतको भनौँ त्यस्तो कुराहरूको सम्बन्ध कतिको हुन्छ राष्ट्रिय गौरवको आयोजनामा सबै यहाँ सबैको आफ्नो स्टेक नभइकन कोही पनि ठुलो पैसा लगाउन आउँदैन यो कुरामा हामी क्लियर हुनु जरुरी छ वर्ल्ड ब्याङ्कले लगायो भने पनि उसका आफ्ना प्रायोरिटिजहरू छन् एडिबीले लगायो भने उसका आफ्ना प्रायोरिटिजहरू छन् जाइकाले लगायो भने उसका आफ्ना प्रायोरिटिजहरू छन् अहिले हामीले रिसेन्टली इन्डियाको कुरा गरिरहेको छौँ तपाईँले हुलाकी राजमार्गको कुरा गर्नुभयो इन्डियाको त्यसमा इन्भेस्टमेन्ट त्यसो भएको हुनाले पहिलो कुरा हामी सो कल्ड राष्ट्रवादी नारा अगाडि सारेर यो उनीहरूको केही पनि स्वार्थ नभएको कुरामा मात्रै हामी लगानी खोज्छौँ र हामी विकास गर्छौँ भन्ने फुलिस कुरा त्यो हुँदैन यसमा व्यापारमा जहिले पनि हुने कुरा के हो भने तपाईँले सकेसम्म आफ्नो हित संरक्षण गर्ने हो उसले पनि सकेसम्म आफ्नो हित संरक्षण गर्छ जहाँनिर कुरा मिल्न आउँछ त्यहाँनिर लगानी हुने हो त्यसो भएको हुनाले पहिलो कुरा त हामीले जसरी पोलिटिकल क्याम्पेनिङ गरिरहेछौँ यो रङ डिरेक्सनमा गरिरहेछौँ भारतले सबै पैसा दिनुपर्छ भारतीय ठेकदार हुनु हुँदैन जापानले सबै पैसा दिनुपर्छ भारत जापानी त्यसरी कसैले पैसा दिँदैन उनीहरूको पनि ट्याक्स पेयर्स पैसा हो के सानो पैसा दिएला 20 लाख 50 लाख 1 करोड 5 करोड रुपियाँ चाहिँ कुनै कन्ट्रीले तिम्रो भूकम्प पीडितलाई गरिखाऊ भनेर दिएला त्यसमा पनि मलाई लाग्छ देयर इज इन्ट्रेस्ट कहाँबाट सामान किन्ने कहाँ पाल आउँछ भन्ने त्यसो भएको हुनाले यसमा व्यापार भनेको लगानी भनेको व्यवसाय भनेको एकदम क्लियर चाहिँ स्वार्थको कुरा हो लगानीबाट आउने प्रतिफलको कुरा हो त्यो प्रतिफल सधैँ मोनिटरी हुन्छ भन्ने छैन इन्स्टिट्युसन्सहरूको देशहरूको आफ्नो रणनीतिक स्वार्थ पनि त्यसमा होला तर त्यो पनि ओपनली गिभ एन्ड टेक गर्न सक्नुपर्छ अब यसमा म अर्को कुरा के जोड्छु भनेदेखि हाम्रो डेभलपमेन्ट एडमिनिस्ट्रेसन विकास प्रशासन जुन छ जसले यसलाई सञ्चालन गर्ने हो यति वाइडर होराइजनमा सोच्न सक्ने विकास प्रशासन हामीले डेभलप गरेका छैनौँ हामीले जुन कर्मचारी अब अहिले म सुन्छु प्रधानमन्त्रीजी एकपछि अर्को पछि निर्देशन दिनुभएको छ कसलाई कर्मचारीलाई
बुझ्नुपर्ने के रहेको हो भने कर्मचारीलाई निर्देशन दिएका भरमै हुन्थ्यो भने त तपाईँलाई यत्रो पोलिटिकल एडिफिस चाहिँदै चाहिँदैन थियो नि. किन चाहियो, किन चाहियो इलेक्सन, किन चाहियो पोलिटिकल पार्टी, किन चाहियो लोकतन्त्र? कर्मचारीको एउटा सेटअप भए भइहाल्थ्यो नि. प्यारल किन चाहियो भन्दा त्यसमा भिजनिङ एक्सर्साइज गर्ने, आफ्नो रेस्पोन्सिबिलिटी पनि लिने, पोलिटिकल ओनरसिप लिने, पोलिटिकल नेतृत्व चाहियो. प्यारलमा त्यसलाई सिस्टमेटिक ढङ्गले फेसिलिटेट गर्ने, नियम कानुनहरू हेर्ने, प्रोक्योरमेन्टलाई चाहिँ नि फेसिलिटेट गर्ने, त्यसलाई फेसिलिटेट गर्न कर्मचारी तन्त्र चाहियो. अब कर्मचारी तन्त्रलाई हामीले यो रोल दिएका छौँ. र यसमा लास्ट पोइन्ट के म जोडौँ भने कर्मचारी तन्त्रको एफिसियन्सी तपाईँले हेर्नुभयो भने म एकदम फ्रेङ्कली भन्न सक्छु, एक्सेप्ट अहिले नयाँ एक दुईजना पाँचजना 2% पनि छैन, 0.5% आएको भए कुनै नभएदेखि मोडर्न डेभलपमेन्ट, मोडर्न म्यानेजमेन्ट, इन्टरनेसनल गुड प्र्याक्टिसेस र एफिसियन्सी, राम्रो युनिभर्सिटी, यी सबै कुरा पढेर राम्रो युनिभर्सिटीबाट आएर हाम्रो ब्युरोक्रेसीमा इन्टर गर्ने मान्छे छैन. अहिलेको प्रब्लम होइन यो, 25 वर्ष पछिको पनि प्रब्लम तपाईँले हेर्नुभयो भने विल बी फेसिङ द सेम प्रब्लम, द एफिसियन्सी प्रब्लम. राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्थाको कुरा गर्दा बुढी गण्डकी जलविद्युत आयोजना डिपिआर तयार हुँदैछ, पशुपति क्षेत्र विकास कोष गुरु योजना तयारी, लुम्बिनी विकास कोष गुरु योजना तयारी हुँदैछ, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अध्ययन र अनुमान मात्रै, पुष्पलाल लोकमार्ग सन्तोषजनक प्रगति, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक शून्य प्रगति. यसरी नै भेरी बबई डाइभर्सन हेर्ने भने 8% मात्र काम भएको छ. दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रगति शून्य, भैरवा विमानस्थल 20% काम भएको छ, पश्चिम सेती जलविद्युत आयोजना शून्य प्रगति, रानी जमरा बबई सिँचाइ आयोजना 65% काम भएको छ, उत्तर दक्षिण लोकमार्ग निराशाजनक प्रगति, र यसरी नै हुलाकी राजमार्ग 1 वर्षदेखि काम भएकै छैन, रेलवे तथा मोनो रेल विकास आयोजना अध्ययन जारी छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजना 80.5% काम भएको छ, मिलम्ची खानेपानी आयोजना 75% काम भइसकेको छ, बबई सिँचाइ आयोजना 70% र सिक्टा सिँचाइ आयोजना 60% काम भएको छ. यसमा छुट्याइएको बजेटहरू हेर्दाखेरि बुढी गण्डकी जलविद्युत आयोजनाको 3,37,00,00,000 रुपियाँ छुट्याइएको छ यो पूर्ण रूपमा प्रोजेक्टको लागि, जसमध्ये अहिलेसम्म 17,00,00,000 रुपियाँ मात्र खर्च भएको छ. होइन होला, यो 300 अर्ब होला जस्तो लाग्छ मलाई. हजुर, 300 बिलियन, 337 अर्ब. हजुर, हजुरले भन्नुभयो. पशुपति क्षेत्र विकास कोषको 35,00,00,000 रुपियाँ, जसमध्ये 22,00,00,000 रुपियाँ खर्च भएको छ. यसरी नै हेर्दै जाँदाखेरि यो अगाडिकैमा हेर्दाखेरि हामीले सबैभन्दा राम्रो काम भएकोमा चाहिँ 80% काम भएको छ, जुन एउटा मात्र छ, 2-3 50%भन्दा धेरै काम भएकोहरू छ. यो अवस्था चाहिँ धेरै लामो समयदेखि, जुन अघिदेखि तपाईँले भनिसक्नुभयो, मलाई यहाँ प्रश्न सोध्न मन लागेको अघिकै तपाईँको ओपिनियनमा जोडेर, जुन सबै पक्षसँग गर्ने एउटा एक किसिमको सम्झौता र त्यसले निर्धारण गर्ने योजना, कार्ययोजना, त्यहाँ हामी कहाँनिर चुक्ने गर्छौँ? त्यो निगोसिएसनमा, जस्तै तपाईँले भन्नुभयो नि, इन्टरनेसनल डोनरहरूको पनि आफ्नो इन्ट्रेस्ट हुन्छ, तर त्यो इन्ट्रेस्ट र त्यो मिटिङ पोइन्ट वा त्यो कमन ग्राउन्ड चाहिँ कहाँ हामीले क्रिएट गर्न सकिरहेको छैन, कहाँ चुकिरहेको छ? सबभन्दा मैले फेरि अगाडि नै म केमा आउँछु भने हाम्रो एफिसियन्सी, यसमा एकदम सिधा कुरा छ, इन्स्टिट्युसनल एफिसियन्सी. एफिसियन्सी त्यसलाई एकदम सिधा टर्ममा भन्दाखेरि तपाईँको पैसा खर्च गर्न सक्ने क्षमता, जो अब तपाईँले बुढी गण्डकीको फर इक्जाम्पल कुरा ल्याउनु भयो, यसमा धेरैवटा आस्पेक्टहरू छन्, म त्यता जाँदिनँ. जुनसुकै कुरा गरे पनि तपाईँले 500 अर्ब, 100 अर्ब, 200 अर्बको आयोजनाको कुरा लिएर आउने बित्तिकै त्यो पैसा दिँदा खर्च गर्न सक्छौ तिमीहरूको मेकानिजमबाट भन्ने प्रश्न पहिलो आउने गरेका छ. र हाम्रो ट्र्याक रेकर्डले के देखाएको छ लास्ट 20 वर्षदेखि भनेदेखि, हामी दाताहरूले खास गरी ओल्ड ब्याङ्क एडिबीले दिएको पैसाको सारा खाला 22-23% खर्च गर्छौँ, अरू सबै पैसा फर्केर जान्छ. उनीहरूका टर्म्स कन्डिसन होला, तर त्यसमा हाम्रो नेगोसिएसन यसरी दिँदा चाहिँ हामी खर्च गर्न सक्छौँ त हामीले भनेनौँ नि त. त्यसो भएको हुनाले पहिलो कुरा त खर्च गर्ने क्षमता हामीसँग छैन. अहिले त्यसमा पनि अरू धेरै कन्स्ट्रेन्टहरू आएछ. अरू धेरै कन्स्ट्रेन्ट भनेको छ भने, अब एन्टी करप्सन ड्राइभ आउनु एकदम राम्रो हो, तर त्यसमा एकदम धेरै डिस्क्रेसनरी पावरहरू दिइदिँदाखेरि मैले चाहिँ कहिले पनि खर्चको चेकमा कर्मचारीले सही नै नगर्ने परिस्थिति, किन म डरले डरले भनेपछि यसको एउटा सबै त्यही हो. इन्स्टिट्युसनल कुरा अब गर्दाखेरि मैले भन्छु नि, त्यो पनि एउटा इन्स्टिट्युसन हो. इन्स्टिट्युसनको क्रेडिबिलिटी, मैले चाहिँ गलत नगरुन्जेल म फस्दिनँ भन्ने कन्फिडेन्स पनि सही गर्ने मान्छेहरूमा छैन. र अर्को चाहिँ हामीले जहिले पनि यो यसलाई द एजेन्डा अफ पपुलिजम बनायौँ,
लोकप्रियता देखिनका लागि योजना घोषणा गर्दिन, जस्तो फास्ट ट्र्याक यतिको तपाईँले भन्नुभयो, हामीले एकदम यसै वर्ष बनाउने भयौँ अर्को वर्ष बनाउने भयौँ भने यस वर्षको बजेटमा पाँच पैसा पनि परेको छैन। बजेट स्पिचमा 10 अर्ब राख्ने भनेर सुनिएको थियो तर त्यो रातो किताबमा परेन भने त्योभन्दा ठुलो जोक केही पनि हुन सक्दैन। अब 10 अर्ब सपोज छुट्याइकै थियो भने पनि अब त्यो सामान्यत एकदम बेल सेप कर्वको आधारमा चाहिँ नि एक्सपेन्ड गर्ने, पहिले कम गर्ने अनि त्यसपछि अलि धेरै गरेर अनि पछि कम गरेर एलोकेसन गर्ने 7 वर्षको मान्ने हो भने पनि 7-8 वर्ष त 10 अर्ब अहिले छुट्याएको हिसाबले हामीले कन्सिभ गरिसक्यौँ। हामीले पोलिटिकल भाषण के गरिरहेछौँ भने 3-4 वर्षमा हामी कम्प्लिट गर्छौँ र हामी नै बनाउँछौँ आदि इत्यादि, अब त्यो हामी बनाउँछौँ भने पनि त्यसको पनि फेरि अर्को पाटो छ, त्यता पनि म जान्दिनँ। तपाईँ यो राष्ट्रिय गौरवको भनेपछि अब हामी संहितामा गयौँ, संहितामा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू भन्ने हुँदैन, यसको अर्को नाम छ, दे आर कल्ड द फेडरल प्रोजेक्ट्स, जो लोकलले गर्छन्। अब राष्ट्रिय गौरवको यो राष्ट्रलाई राष्ट्रलाई नै इम्पोर्टेन्ट हो भनेपछि दोज प्रोजेक्ट्स आर कल्ड द फेडरल प्रोजेक्ट। हाम्रो त खोइ अब राजमार्गलाई लोकमार्ग त बनायौँ तर राष्ट्रिय गौरवलाई त फेडरल प्रोजेक्ट पनि हामीले भनेका छैनौँ। तपाईँले भन्नुभयो अनुसार यो संविधान आइसकेपछि हामीले यो सैद्धान्तिक रूपमा राष्ट्रिय गौरवको योजना भन्न मिल्दैन, मिल्दैन त्यो चाहिँ नि राष्ट्रिय गौरवको भनेका चाहिँ नि यो केन्द्रीय सरकारको सुपरभिजनमा फेडरल गभर्मेन्टको सुपरभिजनमा हुने हो र जस्तो अब सबै फेडरल कन्ट्रिजहरूमा अरू अरू आयोजनाहरू चाहिँ प्रान्तीय राज्य सरकारहरूले निर्माण गर्छन् र हामीले चाहिँ केन्द्रीय सरकारले हेरेर फेडरल गभर्मेन्टले हेरेर गर्ने, दे आर टेक्निकल्ली द फेडरल प्रोजेक्ट्स। सो त्यसो भएको हुन त्यसको अर्थ के हो भन्दाखेरि ती आयोजनाहरू कम्प्लिट गर्नका लागि फेडरल गभर्मेन्टले रिगार्डलेस अफ राज्यको के हुन्छ हुँदैन त्यो राज्यहरूलाई पनि समन्वय पर्छ भने डन्डा हिर्काएर पनि ती आयोजनाहरू चाहिँ कम्प्लिट गर्छ भने। तर तपाईँले अघि भन्नुभयो नि त्यसमा मेरो कम्प्लिटली आई अग्री, तर त्यो क्षमता छैन भन्नुभयो, क्षमता अभिवृद्धि चाहिँ कसरी गर्ने, त्यसका सम्भावनाहरू पनि त होला, वा हामी जस्तै अवस्थामा अरू देशहरू पनि थिए होलान् जसले त्यो क्षमता अभिवृद्धि गरे र अहिले आएर चाहिँ सक्षम भए, हामी चाहिँ कसरी हुन सक्छौँ? एक्ज्याक्ट तपाईँले हेर्नु एकदम राम्रो क्वेसन गर्नुभयो। यसको एकदम फर्स्ट कुरा चाहिँ नि हामी अनकन्डिसनली वी आर इन डेमोक्रेसी भन्ने कुरा एग्री गर्नु पऱ्यो पोलिटिकल्ली, कमन पोलिटिकल ग्राउन्ड त्योभन्दा अर्को हुन सक्दैन। त्यसले एउटा सबै खालको इन्भेस्टरहरूलाई फरेन इन्स्टिट्युसनल नेसनल इन्भेस्टरहरूलाई कन्फिडेन्स गर्छ, हामीले त्यसमा लुज गऱ्यौँ। हामी आजसम्म भन्दैछौँ कि सत्तामा बसेको पार्टी भन्दैछ हामी संसदीय व्यवस्था मान्दैनौँ, अर्को विकल्प के हो उसले भनेको छैन, र इन्टरनल लोकतन्त्र यति कमजोर छ, लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूलाई हामीले खतम बनाइदिइसक्यौँ र कहीँ पनि लोकतन्त्र मैले देख्दिनँ। अब अहिले जो जो जुन जुन लोकतान्त्रिक प्रणालीबाट चल्नुपर्ने ट्रान्सपेरेन्सीदेखि सबै हिसाबले एकाउन्टेबिलिटीको हिसाबले चल्नुपर्ने संस्थाहरू चाहिँ नि सिआइए भन्नुहोस्, त्यसपछि अरू धेरै आयोगहरू भन्नुहोस्, सबै पूर्व कर्मचारीहरूलाई जिम्मा दिएको छ। आई डोन्ट ब्लेम उहाँहरूले चाहिँ जागिर खाएकोमा मलाई चित्त दुखे होइन, तर कुरा के हो भने इफेक्टिभली त उहाँले कर्मचारी तन्त्र जस्तै गरी चलाउनुहुन्छ नि, डेमोक्रेटिक कम्पोनेन्ट इन गर्दैन, प्रोसेस होइन सिद्धान्त। अनि सबै देश जो जो प्रगति गरेका छन् तपाईँहरूले हेर्नुभयो भनेदेखि वी हेभ नाउ बिकम डेमोक्रेसी। 1990 पछिका धेरैवटा देश हेर्नुभयो भनेदेखि हामी अब प्रजातान्त्रिक भयौँ भनेर उनीहरूले कन्स्टिट्युसनमा डिक्लेयर गरे, इफ बट छैन, त्यसपछि त्यसले एउटा पोलिटिकल कमन ग्राउन्ड क्रिएट गर्छ र अघि मैले जुन ओनरसिप भने हामी सबै लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने शक्तिहरू भएको हुनाले हामी अगाडि पछाडि राज्यले कहिले कहिले चाहिँ नि राज्य नियन्त्रित संस्थानहरू चलाउने, कहिले नचलाउने, कहिले निजीकरण गर्ने, यो कुरा होइन, हामी एउटा बाटोमा अगाडि बढ्यौँ भन्ने एउटा फर्म बाटो लिनु पऱ्यो। दोस्रो कुरा चाहिँ यो पोलिटिकल स्टेबिलिटीको तपाईँले कुरा गर्नुभयो, पोलिटिकल स्टेबिलिटी इज फाइन, तर अहिले भएको के छ भने पढे लेखेका मान्छे नेपाललाई चाहिँदैन भनिएको छ, एकदम डिक्लेयर गरेर भनिएको छ, सबै ठाउँमा भनिएको छ। हामी एकदम गौरवका साथ म खुसी पनि छु हामीले फलानु फलानु पदमा महिलाहरू पुग्नुभयो भने, तर उहाँलाई लिखित भाषण पढिसक्नु पनि बडो मुस्किल परेको छ। तपाईँले हेर्नु भएको छ टेलिभिजन स्क्रिनमा हामीले अहिले त नगर्ने नेतृत्व खोज्या होइन, हामीले खोज्या हो नेतृत्व सबै आउनु पऱ्यो, तर पढे लेखेकै खोजेको हो। अब प्रधानमन्त्रीजी सल्लाहकार बनाउने योग्यतालाई घटाइदिनु भएको छ भनेको कुरा के हो भने हामी इफेक्टिभली यी विश्वविद्यालय विद्यालय पढाइ योग्यता काम लाग्ने कुरा होइन, राजनीति गर्ने जतिसुकै मूर्ख रहेछ भने पनि त्यसले चाहिँ जे भन्छ त्यो कुराले विकास होइन, यो एकदम टेक्निकल अनुभवले यसले होइन। तपाईँ जुम्ला अस्पतालमा 25 वर्षसम्म सर्जरी गर्ने डाक्टरलाई
त्यो उपकरण हातमा दिने एकजना कर्मचारी कहिले पनि मुटुको सर्जन हुन सक्दैन, अनुभव त भयो नि त उसको, उसले आँट पनि गर्ला कि मैले देखाएको छु नि त 25 वर्ष भयो त्यही अस्पताल हो त्यही उपकरण हो त्यही काट्छ, त्यसलाई पढेकै मान्छे चाहियो किन डाक्टर भन्दाखेरि त्यसको थ्योरेटिकल फाउन्डेसन उसको नलेज उसको रिसर्च यो पार्टलाई डेभलपमेन्टको कहीँ पनि इन्कर्पोरेट गरेका छैन कहीँ पनि, यो एभिडेन्स बेसमा मात्रै होइन सबै ठाउँमा। अब अहिले जबरजस्ती अलिअलि दुई चार शब्द बोल्ने दुई चार शब्द गर्ने अलिअलि होला जस्तो उही सरकारी विद्यालय उही बल्ल बल्ल चाहिँ नि गरेर आएको कर्मचारीलाई रेस्पोन्सिबिलिटी दिएको छ र त्यसले यो कुरालाई चेन्ज गर्दैन। व्यक्तिगत क्षमता अनि प्रजातन्त्र वा प्रजातान्त्रिक अभ्यास र यस्तो राष्ट्रिय गौरवको आयोजनाहरूको प्रत्यक्ष सम्बन्ध देखिन्छ यहाँ छ नै सबै खालको विकास आयोजनाहरूको राष्ट्रिय गौरवको मात्रै होइन राष्ट्रिय गौरवको आयोजनाको चाहिँ तिनवटा कुरालाई एकदम तपाईँले भन्न सक्नुपर्छ। तपाईँले वेयर आर यु जेनेरेटिङ रिसोर्सेस फ्रम, वाट काइन्ड अफ पिपल युआर इम्प्लोइङ एन्ड वाट इज द आउटकम यु वन्ट टु गेट इन एन्ड वाट इज द टाइम लाइन। यति कुरा नभनिकन तपाईँले यो राष्ट्रिय गौरवको आयोजना हो 20 वर्ष 25 वर्षसम्म त्यत्तिकै घिचिरहेछ राष्ट्रिय गौरवको आयोजनाको यत्रो हालत भयो भनेर भन्नु जरुरी त्यो भनेको सधैँ यो राजनीतिक भाषण र सेकेन्ड चाहिँ नि अब फर्गेट अबाउट यो टर्मिनोलोजीलाई राइट फ्रम टुडे चेन्ज गर्नुपर्छ। यो राष्ट्रिय गौरवका भने चाहिँ नि फेडरल प्रोजेक्ट्सहरू हो अरू आयोजनाहरू साना साना आयोजनाहरू चाहिँ नि प्रान्तीय राज्यहरूले गर्छन् भन्ने कुरा कन्सेप्चुअल लेभलमा क्लियर हुनु जरुरी छ। हजुर कार्यक्रममा उपस्थित भइदिनु भयो र हामीलाई छलफलमा सघाइदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू भेरी मच। हजुर हजुर दर्शकवृन्द हामीले राष्ट्रिय गौरवको आयोजना भनिरहँदा आजको विशेषज्ञ व्यक्तिले हामीलाई भन्नुभयो कि यो अब हामीले सैद्धान्तिक रूपमा वा संवैधानिक रूपमा यसलाई प्रान्तीय गौरवका आयोजनाहरू भन्न थाल्नुपर्छ, सङ्घीय गौरवका आयोजनाहरू भन्न थाल्नुपर्छ। र त्यसरी नै यसमा हाम्रो प्रजातान्त्रिक अभ्यास, कानुनी शासन, व्यक्तिगत क्षमता र संस्थागत अभ्यास, संस्थागत क्षमता सबैको सम्बन्ध हुन्छ। त्यो सबै कम्पोनेन्ट्सहरू डेभलप नगरिकन वा त्यसको क्षमता अभिवृद्धि नगरिकन हामीले आयोजनाहरूको सपना बाँडेर मात्र सफलता प्राप्त गर्न सक्दैनौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्ते।